एकजना मेयर साहबको के प्रेजेन्टेसन छ भनेको थियो रचनाजी, प्रेजेन्टेसन पावर पोइन्ट सेयर गराउन सकिन्छ? हजुर सर, त्यो सेयर स्क्रिनबाट मैले को-होस्ट बनाइदिइसकेको छु सर उहाँलाई। ओके, हजुर नमस्कार सबैजनालाई। अब यो मैले खास गरी यो कन्टेन्ट भित्रै रहेर के सानो तयारी चाहिँ गरेको थिएँ। यो फेदीखोला गाउँपालिकाले यो कोभिड सङ्क्रमणको सन्दर्भमा यसको चाहिँ प्रभाव अनुभव र हामीले लक्षित योजनाहरू कसरी चाहिँ हामीले यसको प्रभाव कस्तो रह्यो, हामीसँग अनुभव के रह्यो र लक्षित कार्यक्रमहरू हामीले के गर्न खोजिरहेको थियौँ भन्ने विषयमा थोरै म केही कुराहरू चाहिँ राख्न चाहन्छु। अहिलेसम्म फेदीखोला गाउँपालिकामा जम्मा हामीसँग 7 जना मात्र कोरोना सङ्क्रमण छन्। क्वारेन्टाइनमा हामीले 200 जना भन्दा बढीलाई राखेर फेरि घरमा सकुशल PCR नेगेटिभ भएकोलाई पठायौँ। दसैँको समयमा त्यही खालको बाहिरबाट आउने, इन्डियाबाट आउने मान्छेहरूलाई पनि क्वारेन्टाइनको व्यवस्थापन गर्दै उनीहरूको PCR रिपोर्ट गर्दै त्यस्तो खालको जोखिम देखिएका ठाउँबाट आउने मान्छेहरूलाई वर्गीकरण गरेर छुट्याएर हामीले यसरी पठाइरहेको अवस्था छ। यो चाहिँ हाम्रो अलिकति कन्टेन्ट रह्यो भने हामीले यसको तयारीमा पूर्व तयारी कस्तो रह्यो भन्दाखेरि सुरुमा चाहिँ यो एकैचोटि भयो। हामीले सङ्घीय सरकारले चाहिँ तपाईँको लकडाउन गर्नुभन्दा 15-20 दिन अगाडि नै हामीले हाम्रो यो विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले के तयारी गरिरहेका थियौँ र त्यो चैतको तपाईँको 11 गते केन्द्रीय सरकारले चाहिँ लकडाउन गर्यो। चैतको चाहिँ हामीले 9 गतेबाटै हेल्डेक्सहरू स्थापना गरेर धन्य यो सिद्धार्थ हाइवेसँग यो पोखराबाट सुनौली जाने यो बाटो अन्तर्गत फेदीखोला गाउँपालिका स्याङ्जा जिल्लाको प्रवेशद्वार हो। त्यहाँ चाहिँ 40,000 भन्दा बढी मान्छेको हामीले स्क्यानिङ गर्दै उहाँहरूलाई ज्वरो नाप्ने, कसैको चाहिँ उहाँहरूको रेकर्ड लिने, अनि फेरि उहाँहरूको चाहिँ सिसी क्यामेराबाट उहाँहरूलाई चाहिँ कैद गर्ने, यस्तो कुराहरू गर्दै हामीले 40,000 भन्दा बढी मान्छेलाई त्यसरी पठायौँ। र पालिकाद्वारा आफ्नै लगानीमा चाहिँ हामीले अब क्वारेन्टाइनहरू, आइसोलेसन निर्माण गरेका छौँ। यो प्रदेश सरकारको पनि सहयोग छैन, यो हाम्रै लगानीबाट हामीले व्यवस्थित खालको आइसोलेसन बनाएर हाम्रो सङ्क्रमित देखिएका बिरामीहरूलाई यहाँ चाहिँ उपचार गर्ने काम चाहिँ गरिरहेको अवस्था छ। भने यो लकडाउनको बेलामा एकदम ठुलो सिर्जित समस्या के हुँदो रहेछ भने रेगुलर औषधि खाने बुवा आमा अथवा दाजुभाइ दिदीबहिनीहरूले नपाउने, उहाँहरूलाई चाहिँ त्यो बेलामा चाहिँ घर घरमै पुगेर 1734 भन्दा बढी घरहरूमा पुगेर औषधि चाहिँ वितरण गर्न हामीले 5 जनाको टिम चाहिँ खटाएका थियौँ। उहाँहरू प्रत्येकको घर घरमा पुगाएर त्यो औषधिको व्यवस्थापन गर्ने काम गऱ्यौँ भने अब यो दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूलाई राहत वितरण त सबै स्थानीय तहले गर्यो, हामीले अलिक पृथक तरिकाले गऱ्यौँ। र घर जान चाहने मजदुरहरूलाई चाहिँ घरसम्मै छोडिदिनुको निम्ति यातायातको व्यवस्थापन, त्यो काममा पनि हामी तल्लीन भयौँ र यो सफल पनि भयो। र यो बिचमा चाहिँ हाम्रो स्कुलको चाहिँ तपाईँको पढाइ भइरहेको अवस्था पनि थियो। कुनै ठाउँमा कक्षाको परीक्षा चैतको अवस्था थियो, कक्षा 8को चाहिँ नतिजा प्रकाशनको अवस्था थिएन। हामीले अनलाइन माध्यमबाट चाहिँ परीक्षाको नतिजा प्रकाशन गऱ्यौँ। अब यो टोलबाट चाहिँ अभिभावकहरूलाई सचेतना गर्ने, वडा शिक्षा मार्फत हामीले वडा शिक्षा समिति मार्फत उहाँहरूलाई जानकारी गराउने, यस्ता कुरा पनि हामीले अनि जानकारी गराउने, त्यो लगायत अन्य धेरै काम पनि हामीले यो अगाडि बढायौँ। अब यो न्यून आय स्रोत भएका मजदुरहरूलाई लक्षित गरेर हामीले खाद्यान्नको लागि रोजगार कार्यक्रम गऱ्यौँ। सबैलाई हामीले राहत बाँडेनौँ, किनकि काम गरेर आउनुहोस्, तपाईँले भौतिक निर्माणको कामहरू गाउँपालिकातर्फको त्यो भौतिक निर्माणको काम गर्नुहोस् र त्यसको आधारमा दैनिक हामीले 800 देखि 1000 रुपियाँ चाहिँ एउटा मजदुरलाई चाहिँ हामीले ज्याला दिने प्रचलन ल्यायौँ। त्यति गर्दाखेरि एउटा वास्तविक समस्या भएको मान्छेले काम गर्न आयो र जथाभावी यो राहत नपाउने मान्छे अथवा पाउने मान्छेमा विभेद पनि रहेन। त्यसले एउटा व्यवस्थित ढङ्गले हाम्रो भौतिक निर्माणको कामलाई पनि सफल भयो। यस्तो खालको हाम्रो एउटा तयारीको अवस्था रह्यो भने अब पूर्व तयारीमा देखिएका अभ्यासहरू हामीले यो बिचमा चाहिँ कोभिडसँग चाहिँ प्रभावित भएर जागिर गुमाएका थुप्रै युवाहरू भारतबाट तपाईँको तेस्रो मुलुक दुबई, कतारदेखि मलेसियादेखिका आएका युवाहरूलाई धन्य हामीले 50 लाख रुपियाँ बजेट, त्योसँग हाम्रो कोभिड लक्षित युवा उद्यम कार्यक्रम थियो। समूहमा 5 जना युवा समूहमा मिलेर काम गर्ने चाहनेलाई एउटालाई बिना ब्याज बिना धितो भनेर उहाँहरूले प्रोजेक्टको आधारमा हामीले 10 वटा समूहमा चाहिँ 50 लाख रुपियाँ बजेट मार्फत यो एउटा उद्यम कार्यक्रम लगायौँ। अहिले उहाँहरूले नियमित रूपमा राम्रो काम गरिराख्नु भएको छ। अब कृषकको उत्पादनलाई हामीले त्यति बेला लकडाउनको समयको एकदम अप्ठ्यारो समय थियो, बिक्री भइरहेको थिएन। गाउँपालिकाले नै आफ्नै एउटा साधन लिएर किसानको घर घरमा पुगेर चाहिँ हामीले कृषि एम्बुलेन्स
को नामाकरण दिएर किसानहरूको प्रत्येक घर दैलोबाट चाहिँ सामग्री खरिद गरेर अनि प्रत्येकको बजारसम्म पुगेर पनि हामीले यो कुराहरूलाई चाहिँ अगाडि बढायौँ। यसरी यो लकडाउन अवधिलाई हामीले अनलाइन सिस्टमबाट खाद्यान्न व्यवस्थापन गरिरहेका थियौँ। सबै मान्छेहरू एकैचोटि पसलमा आउनु पर्दैन थियो। 21वटा ठाउँहरूबाट पसलमा अनलाइन खाद्यान्न व्यवस्थापन गरेर त्यसरी पनि व्यवस्थित गरेका थियौँ भने वैदेशिक रोजगारबाट फर्किने प्रत्येक मान्छेहरूको चाहिँ हाम्रो आजको दिनमा को कहाँबाट आउँदैछ भन्ने सबैको रेकर्ड छ। त्यो भन्नाले हामीले त्यो चाहिँ एउटा अनलाइन फर्म डेभलप गरेर उहाँहरू सबैको रेकर्डलाई पनि हामीले किपिङ गरिरहेका छौँ र त्यसको आधारमा क्वारेन्टाइन र आइसोलेसनको थप व्यवस्थापनको काममा पनि जुटिरहेका छौँ। यो कोभिडको बेलामा चाहिँ हामीले विशेष गरी यो के सिक्यौँ र के गर्न खोजिरहेका छौँ भन्ने कुराहरू चाहिँ म यो सबैको डिटेल्समा जाँदा अलिकति टाइम लाग्ला। अब हामीले गरिरहेका कुराहरूमा नै थप्नुपर्ने हुनसक्छ। स्वास्थ्यमा थप पूर्वाधार र जनशक्ति वृद्धि गर्नुपर्ने आवश्यकता हाम्रो पालिकामा देखियो र हामीले गरि नै रहेका छौँ। त्यसमा अब यो हामीले 38वटा टोलहरूमा इन्टरनेटको एक्सेस पुगेको छ। त्यसमा अलिकति महँगो भयो भन्ने खालको कुराहरूले त्यसलाई सर्वसुलभ बनाउनको निम्ति हामीले यो चाहिँ अनुभव गऱ्यौँ। अब शिक्षामा चाहिँ हामीले एक शिक्षक एक ल्यापटप प्रत्येक विद्यालयमा चाहिँ हामीले इन्टरनेटको एक्सेस पुऱ्याएका छौँ। प्रत्येक माध्यमिक तहमा चाहिँ हामीले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ पास गरेको मावि तृतीय दरबन्दी क्रिएट गरेर एक एकजना टिचरहरू पठाइरहेका छौँ उहाँहरू मार्फत। अनि यो डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको 11-12मा पढाइ हुन्छ। यस्तो विषयहरू हामीले सुरुवात गरेका छौँ भने यसलाई अझ व्यवस्थित गरेर लैजानुपर्ने अवस्था देखियो। उत्पादनमा कृषि क्षेत्रमा एकदम विविधता ल्याउनु पर्यो। जस्तै हामीले कागती पकेट क्षेत्र, मकैको बिउ उत्पादन, मौरी उत्पादन क्षेत्र, यस्ता मह उत्पादन क्षेत्र, यस्तो हामीले धेरै कामलाई अगाडि बढाएका छौँ भने यो यति मात्र नभइकन धेरै खालको तरकारीको बेमौसमी तरकारी लगायत अन्य वस्तुहरूको पनि उत्पादनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले अनुभव गऱ्यौँ। र यो खाद्य सुरक्षालाई संस्थागत गर्नको निम्ति हामीले के काम गऱ्यौँ भन्दा एउटा यो अलिकति राम्रो पनि छ र अन्य स्थानीय तहमा सेयर गर्दाखेरि यसबाट हामीले के काम गर्न सकिन्छ भन्ने खालको मैले यसलाई मोडलको रूपमा पनि अगाडि बढाइरहेको छु। जस्तै यो लकडाउनकै समयमा हाम्रो फेदेकोला गाउँपालिकाको कृषि आवधिक योजना बनाउने क्रममा 6500 रोपनी चाहिँ जग्गा बाँझो थियो। त्यस अन्तर्गत हामीले विगत 2 वर्षभन्दा अगाडि 15 वर्षसम्म बाँझो भएका खेतबारी कमाउन चाहने किसानहरू को हुनुहुन्छ? ल तपाईँहरूले आफ्नो खेतबारी कमाउनुहोस्। कमाए बापत आफ्नै खेतबारी कमाउनु भयो भने प्रति रोपनी 2000 रुपियाँ। यदि तपाईँको खेतबारी छैन, बाहिरबाट कसैको जग्गा भाडामा लिएर किसानले कमाउन चाहनुहुन्छ भने उहाँलाई 2500 रुपियाँ गरेर हामीले प्रति रोपनीमा यसरी व्यवस्थित गर्दाखेरि 334 जना मान्छे यो कार्यक्रममा आबद्ध हुनुभयो। 1734 रोपनी जग्गा चाहिँ बाँझो खेतबारीमा खेती भयो र अहिले त्यसको हिसाब गर्दा धन्य 6.5 करोड भन्दा बढीको चाहिँ खाद्यान्न चाहिँ हाम्रो प्रत्येकको चाहिँ घरभित्र भित्रिने भयो। यसले चाहिँ त्यो मान्छेले किनेर खान्थ्यो भने त्यो प्रतिस्थापन हुने कुरालाई चाहिँ यसले ब्लक गर्यो। त्यस कारणले गर्दा यो फुड सोभर्जिनिटी र फुड सेक्युरिटीमा यसले दुईवटा कुरालाई पनि हामीले प्लस पोइन्ट हुन सक्ने एउटा आधार राम्रो गरी देखियो भने यो वर्ष पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो पनि एउटा हाम्रो राम्रो अनुभव रह्यो। अब शिक्षाको टोल वाइज गर्ने कुराहरू, टोल सिकाइको यो कार्यक्रम चाहिँ जारी छ भने अहिले हामीले विशेष गरी मजदुरहरू अलिकति समस्यामा परिरहेका, उनीहरू सधैँभरि बाहिरबाटै किनेर खानुपर्ने, आफूसँग पनि त्यस्तो जोरजाम खाद्यान्नहरू गर्न नसक्ने अनि कमाएको पैसा पनि तत्कालै खेर फालिहाल्ने यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले मजदुर सञ्चित कोषको व्यवस्था गरेका छौँ। मजदुरहरू प्रत्येकलाई हामीले गाउँपालिकामा सूचीकृत गर्ने, उहाँहरूले दैनिक ज्यालादारी काम गरेको आधारमा हाम्रो गाउँपालिकाले तोकिएको ब्याङ्कमा उहाँहरूले चाहिँ खाता खोल्नुहुन्छ। त्यो खाता खोलेको मजदुरलाई हामीले चौमासिक हिसाबले जति पैसा चाहिँ उहाँहरूको अटोमेटिक ब्लक हुन्छ 15%, उहाँहरूले कमाएको पैसाको 15% ब्लक हुन्छ। त्यसमा गाउँपालिकाले चौमासिक 15% थप दिएर 30%को हामीले एउटा कोष बनाइदिएर मजदुरहरूलाई चाहिँ यो वार्षिक हिसाबले जम्मा गरिदिने अनि उहाँहरूको चाहिँ यो सूचीकृत भएका सम्पूर्ण मजदुरहरूको हामीले स्वास्थ्य बिमा गरिदिने यस्तो कार्यक्रम यो पनि गर्न पर्दो रहेछ भनेर अहिले यो कार्यक्रम हामी कार्यान्वयनमा गइरहेको अवस्था छ भने रोजगारको दायरा बढाउनलाई युवा उद्यमशीलता विकासको निम्ति अहिले 1.5 करोड रुपियाँ बजेट विनियोजन गरेर हामीले 80वटा भन्दा बढी समूहहरूमा चाहिँ यो लगानी गरिरहेका छौँ र अहिले बाँकी रहेकोहरूलाई पनि सूचना जारी छ। यो बजारीकरणलाई हामीले अहिले कृषि एम्बुलेन्स खरिद गर्दैछौँ गाउँपालिकाको तर्फबाट र ठाउँ ठाउँमा 7वटा ठाउँमा सङ्कलन केन्द्रहरू बनाएर किसानको उत्पादनलाई बेचिदिने एउटा त्यो कामलाई पनि अगाडि बढाएका छौँ भने यो आवधिक तथ्याङ्कको व्यवस्थापन, यो विभिन्न खालको धेरै सेक्टरको तथ्याङ्कहरूलाई चाहिँ हामीले प्लानिङ वाइज
राख्न सकिएको अवस्था छ र त्यसले गर्दाखेरि हामीलाई धेरै काम गर्नको निम्ति एउटा सपोर्ट भइरहेको कुराहरू मैले जानकारी गराउन चाहन्छु र हामीले अनुभव गरेका कुराहरू र लक्षित कार्यक्रम तथा योजनाहरूमा यिनै कुराहरू चाहिँ हामीले कृषि उत्पादनसँग बजार जोड्ने अब यसमा हामीले गरेका कुराहरू चाहिँ मैले जनरली यिनै कुराहरू चाहिँ तपाईँहरूमाझ राख्न चाहे भने एउटा हाम्रो राम्रो पक्ष के देखियो भने किसानलाई उत्पादन गरे बापत सिधै किसानसँग 15% उत्पादनमा आधारित अनुदान हामीले सुरुवात गरेछौँ, जसको कारणले गर्दा उत्पादनमा पनि वृद्धि हुने भयो। काम गर्ने वास्तविक किसानले चाहिँ सिधै नगद अनुदान पनि पाउनु भयो। 100 रुपियाँको यदि सामान उसले बेचेछ भने 15 रुपियाँ चाहिँ उसले एक्स्ट्रा पाउँछ, 15%। त्यो चाहिँ उत्पादनमा आधारित अनुदान। त्यो कुनै तपाईँको झोलामा डकुमेन्ट लिएर आउने होइन, त्यसलाई सहकारीको माध्यमबाट हामीले चाहिँ त्यो वितरण गर्ने काम गरिरहेका छौँ। नमुना कृषि गाउँहरू, माछाको मोडल फर्महरू, यस्तो कामलाई चाहिँ अहिले फेदीखोला गाउँपालिकाले अगाडि बढाइरहेको छ र विशेष गरी कोभिडसँगै लक्षित गरेर वैदेशिक रोजगारबाट आफ्नो विभिन्न किसिमका जबहरू गुमाइरहेका व्यक्तिहरूलाई हामीले झन्डै यो तालिमहरू दिने अनि उहाँहरूलाई चाहिँ लगानी गर्ने अनि न्यूनतम तपाईँको ब्याज दरमा ब्याङ्कहरूसँग कोअर्डिनेसन गर्ने यहाँको सहकारीहरू मार्फत त्यो कामलाई पनि अहिले हामीले अगाडि बढाइरहेको कुराहरू म जानकारी गराउन चाहन्छु। यो अहिले सूचना निस्किएको छ र यो मध्ये झन्डै 15वटा समूह चाहिँ आबद्ध भइसकेको कुराहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भने यो अब शिक्षालाई एकदम यो कोभिडले ठुलो असर पर्यो। अब यसबाट अहिले पनि हाम्रो एक खालको कस्तो समस्या छ भने जहाँ केही ग्रामीण अलिकति टाढा ठाउँ छ, दूर ठाउँ छ, त्यो ठाउँहरूमा चाहिँ त्यहाँको बस्ती पनि त्यहीँ नै बन्द छ, त्यहाँ शिक्षक पनि त्यहीँ हुनुहुन्छ। तर कस्तो भइदियो भने केन्द्रीय सरकारको जुन हाम्रो नियम छ त्यसले तपाईँको चाहिँ अनुबन्धित जिल्ला प्रशासनले एउटा रिपोर्ट निकाल्छ अथवा प्रेस विज्ञप्ति निकाल्छ, त्यसको आधारमा चाहिँ यो विद्यालय चलाउन हुँदैन भन्ने, जहाँ चाहिँ सङ्क्रमणको अवस्थै नभएको विद्यालयहरूलाई पनि हामीले होइन त्यसलाई क्याटेगोराइज गरेर रोडेड साइटको जहाँ कि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ ब्लक गर्ने, त्यस्तो गरी हामीले विद्यालयहरू अहिले 17वटा विद्यालय चाहिँ चलाइरहेका छौँ भने अन्य विद्यालयहरू हाम्रो सबै अनलाइन सिस्टमबाट गइरहेको छ। अनलाइन सिस्टममा नपुगेका विद्यार्थीहरूलाई चाहिँ हामीले टोल सिकाइ मार्फत टोलबाट चाहिँ शिक्षा दिने काम चाहिँ शिक्षकहरूले गरिरहेको अवस्था छ। भने हाम्रो 38वटा टोलमा अप्टिकल फाइबर छ भने हामीले त्यो विद्यार्थीहरू जसको इन्टरनेटको एक्सेस नपुगेका विद्यार्थीहरूलाई 13वटा ठाउँमा फ्री वाइफाई जोन बनाएर त्यहाँबाट विद्यार्थीले आफ्नो कक्षा पनि लिइरहेको अवस्था छ। भने प्रत्येक भर्चुअल प्रविधि मार्फत हामीले यो कुरालाई चाहिँ अगाडि बढाइरहेका छौँ। भने हामीले हाम्रो गाउँपालिकाको ल्याबलाई अझै व्यवस्थित गर्ने, कम्प्युटर ल्याबहरूलाई अनि साइन्स ल्याबलाई अझै व्यवस्थित गर्ने गरी यो वर्ष पनि हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। भने अब यो गण्डकी प्राविधिक प्रतिष्ठान अन्तर्गतको एउटा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको एउटा कोर्स चाहिँ अगाडि बढाएको छ। यो सबै प्राविधिक कोर्सलाई समेटेर समेत स्थानीय पाठ्यक्रमको निर्माणको क्रम पनि अगाडि चलिरहेको छ। यो कुराहरू मैले यो चाहिँ हामीले गर्ने यो पेन्डेमिकको टाइममा कसरी अगाडि योजनाहरू लैजान सकिन्छ भन्ने कुराहरूलाई अगाडि बढायो भने यो दूर शिक्षालाई डिजिटल लर्निङ एजुकेसन सेन्टरलाई एउटा चाहिँ हामीले डेभलप गर्ने सेन्टर बनाएका छौँ गाउँपालिकाको केन्द्रमा। त्यो मार्फत विशेषज्ञ सरहरू मार्फत पनि त्यसलाई चाहिँ कक्षा सञ्चालन भइरहेको कुराहरू पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। भने यो स्वास्थ्यको क्षेत्रमा चाहिँ अहिले फेदीखोला गाउँपालिकामा हामीले 15 बेडको शय्याको अस्पताल निर्माणको क्रममा हामीले जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिरहेको छ। यो अलिकति ढिलो भएको छ जग्गा प्राप्ति नभएको कारणले, यसलाई पनि योजनामा हामीले अगाडि राखेका छौँ। भने प्रत्येक स्वास्थ्य चौकीमा सुविधा सम्पन्न ल्याबहरू प्रत्येक गाउँको प्रत्येक वार्डमा चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ ल्याब चाहिने रहेछ। त्यस हिसाबले हामीले यो ल्याबहरू 2वटा स्वास्थ्य चौकीमा सम्पन्न भएको छ भने बाँकीमा हामीले यो पूर्णता दिनको लागि पनि अगाडि बढाएका छौँ। भने यो सिनियर सिटिजन हेल्थ केयर सिस्टम छ, हामी निर्वाचित भएर पहिलोचोटि आएको यो कार्यक्रम प्रत्येक घर दैलोमा हामीले पुग्छौँ। महिनाको 5 दिन चाहिँ हाम्रो 1711 जना ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको बिपी चेकदेखि लिएर अनि औषधि के खानुहुन्छ उहाँहरूलाई काउन्सिलिङ गर्ने कुराहरूमा हाम्रो 88 जना मेन पावर युज हुन्छ। महिनाको 5 दिन चाहिँ उहाँहरू घर दैलोमा पुग्नुहुन्छ र उहाँहरूको चाहिँ रेकर्डलाई ल्याएर फेरि हाम्रो एमआइएस सिस्टममा अपडेट गर्ने काम पनि यो चलिरहेको छ। भने विशेष गरी गर्भवती महिलाहरूलाई चाहिँ यो मेडिक मोबाइल केयर प्रविधिको चाहिँ हामीले यो युज गरिरहेका छौँ। प्रेग्नेन्ट भइसकेपछि बच्चा नजन्मिनुसम्मको अवस्थालाई हाम्रो प्रत्येक त्यसलाई चाहिँ अनलाइन एउटा सिस्टम छ हाम्रो स्वास्थ्य
स्वयंसेविकाहरू घर घरमै पुगेर उहाँहरूलाई चाहिँ मोबाइलको चाहिँ कोडको आधारमा के छ अवस्था बुझ्ने, हस्पिटलमा आउने अनि रेगुलर स्वास्थ्य चेकअपको विषयमा चाहिँ फलोअप गर्ने, यो कुरालाई चाहिँ हामीले अहिले म्यानेज गरिरहेका छौँ। अनि कोभिडको बेलामा झन्डै हाम्रो गाउँपालिकामा 64 जना चाहिँ सुत्केरी हुनुभएको थियो। उहाँहरूलाई पहिला कुन हस्पिटल लैजाने, कहाँ एम्बुलेन्स म्यानेज गर्ने भन्ने यो व्यवस्थापन गर्न अत्यन्त सजिलो भयो र अब आगामी वर्षमा यो कार्यक्रमलाई अझै थप गर्दै अगाडि लग्ने हाम्रो कार्यक्रम रहेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। भने विद्यालय स्वास्थ्यका कार्यक्रमहरू छन्। यो अब गाउँपालिकामा चाहिँ कम भएका ठाउँहरूमा चाहिँ जस्तै एम्बुलेन्स नभएको 1-2 स्वास्थ्य चौकीहरूमा एम्बुलेन्स खरिद गरेर पूर्णता दिने, अब यो संक्रमण रोग व्यवस्थापन सम्बन्धी विभिन्न खालको कार्ययोजनाहरू बनाएर अगाडि लग्ने गरी अहिले हामीले यो प्लानिङ गरिरहेका छौँ। यो कोभिडसँग हामी जसरी सबैजना मिलेर लागिरहेका छौँ, त्यस सन्दर्भमा स्थानीय सरकार अघि हाम्रो नगरपालिका महासङ्घको प्रमुखले ज्यूले नि भन्नुभएको थियो, यो धन्य म त 85 होइन 90% स्थानीय तहबाट धेरै राम्रा कामहरू भइरहेका छन्, तर यसको प्रचार प्रसारको कमी छ। तर हामीलाई कमजोरी देखिन्छ, यिनीहरूले गर्नै सक्दैनन् भन्ने खालको जुन सङ्घीय सरकारको अथवा प्रदेशको अथवा माथिल्लो तहमा रहेका केही विज्ञ साथीहरूको पनि त्यो बुझाइ छ। त्यो प्रति हामीले कसरी सहयोग पाउन सकिन्छ, हाम्रा पनि समस्याहरू यी छन्, हाम्रो सुझावहरू पनि यी रहन्छन् भन्ने कुरा चाहिँ मैले छोटो गरी अलिकति तोकिएको समयभन्दा बढी समय लिए यिनी कुराहरू सेयर गर्दै केही जिज्ञासा भयो भने पछि आउनेछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सर। हाम्रो मोडरेटर सर तेज सरको इन्टरनेट कनेक्सनमा प्रब्लम भएको भएर सायद जोइन हुँदै हुनुहुन्छ होला। हजुरको एकदमै राम्रो काम र कोभिड को यसलाई डिल गर्नु भएको एकदमै राम्रो लाग्यो र अफकोर्स हजुर यो चाहिँ अन्य गाउँपालिकाहरूले पनि नगरपालिकाहरूले पनि हजुरको कामलाई लिएर यही अनुसारै काम गर्दै जानु